नेपाल कृषि प्रधान देश हो। कृषि पेसा आफैमा पनि एक गौरवको पेसा हो। आफ्नै ठाउँमा बसेर आफ्नै आफन्तसँग सुख दुःख साटेर गरिने यस पेसामा पछिल्लो समय धेरै नेपालीहरू होमिरहेका छन्। अहिले त झन् कोरोना महामारीले गर्दा सबै पेसा व्यवसाय ठप्प भएपछि धेरै युवाहरू कृषि पेसामा लागिरहेका छन्। सीमित पुँजीबाट पनि यो कृषि पेसा गर्न सकिने भएकोले अहिले यस पेसामा लाग्ने कृषकको संख्या दिनहुँ बढ्दो क्रममा छ। झन् त्यसमाथि सरकारी स्तरबाट आउने अनुदानको कार्यक्रमले कृषि पेसामा लागेका कृषकहरूलाई सुनौलो अवसर सिर्जना भएको छ। कृषि पेसामा पनि खास गरी पशुपालनमा युवाहरूको रुचि बढ्दो रहेको छ। पशुपालनको लागि राम्रो मानिएको जिल्ला हो काभ्रेपलाञ्चोक। यो जिल्ला नेपालको राजधानीबाट साङ्गा हुँदै 31 किलोमिटर पूर्वमा पर्दछ। यस जिल्लाको सदरमुकाम धुलिखेल हो, जुन काठमाडौँबाट 31 किलोमिटरको दूरीमा रहेको छ। पशुपालनसँग प्रत्यक्ष जोडिएको संस्था हो भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोक धुलिखेल। यस कार्यालयको प्रमुखको रूपमा डाक्टर मोगल प्रसाद शाह हुनुहुन्छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोक धुलिखेलले आर्थिक वर्ष 2076-77 200 भन्दा बढी कृषि फार्म तथा कृषि संस्थाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष अनुदान दिँदै आएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेलले के कस्ता कार्यक्रमहरू ल्याएका छन् त? कार्यालय प्रमुख डाक्टर मोगल प्रसाद शाह। म डाक्टर मोगल प्रसाद शाह, वरिष्ठ पशु विकास अधिकृत, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र। यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले विगत वर्षदेखि नै तपाईको विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अब यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 2075 सालमा प्रदेश सरकार अन्तर्गत स्थापना भएको हो र प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत विभिन्न कार्यक्रमहरू त्यहाँबाट प्राप्त भइसकेपछि हामीले किसानहरूलाई विभिन्न सेक्टरमा अनुदान उपलब्ध गराउँदै आइरहेका छौँ, जसले गर्दाखेरि दूध फूल मासु उत्पादनमा वृद्धि होस् र आत्मनिर्भर किसानहरू यो दूध फूल मासुमा आत्मनिर्भर होस् भनेर हामीले त्यो अनुसारको किसानलाई सहयोग उपलब्ध गराइरहेका छौँ। र यसमा हामीले विभिन्न कार्यक्रमहरू जस्तै गोठ सुधारका कार्यक्रमहरू गर्छौँ। त्यस्तै अब कुनै किसानले अब व्यावसायिक रूपमा फार्म स्थापना गर्न चाहन्छ भने त्यस्ता फार्म विस्तार कार्यक्रम अन्तर्गत हामीले अनुदान दिने गरिरहेका छौँ। त्यस्तै बङ्गुर पालनको लागि पनि हामीले अनुदान दिएका छौँ। त्यस्तै माछा पालन क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत पनि हामीले अनुदान दिइरहेका छौँ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेलले विभिन्न कृषि फार्म सहकारी संस्थालाई अनुदान दिँदै आएको छ, जसले गर्दा किसानलाई धेरै फाइदा पुगेको छ। हाल कृषकहरूले उत्पादन गर्दै आएको दुधमा प्रति लिटर 2 रुपैयाँका दरले अनुदान दिँदै आएको पशु सेवा विज्ञ केन्द्र धुलिखेलका प्रमुख डाक्टर शाहले बताउनुभयो। र त्यस्तै किसानहरूले अब दूध उत्पादन गरिरहेको छ भने दूध उत्पादनको आधारमा पनि हामीले किसानहरूलाई अनुदान प्रति लिटर दूध उत्पादन गरे बापत अब पहिला 1 रुपैयाँ थियो भने हाल अहिले आएर 1 लिटर दूध उत्पादन गरे बापत किसानले 2 रुपैयाँ पनि अनुदान प्राप्त गरिरहेको छ। अब विगत आर्थिक वर्ष 76-77 प्रति लिटर 1 रुपैयाँ अनुदान प्राप्त गरिरहेको थियो भने अब यो चालु आर्थिक वर्ष 77-78 प्रति लिटर दूध उत्पादन गरे बापत किसानले 2 रुपैयाँ अनुदान प्राप्त गरेको छ। र यसमा 31 वटा सहकारी संस्थाले तपाईको अनुदान प्राप्त गरेको छ। करिब 2 करोड 54 लाख रुपैयाँ अनुदान प्राप्त गर्ने उसमा छ र केही समयपछि उहाँहरूले त्यो 2 करोड 54 लाख रुपैयाँ अनुदान प्राप्त गर्नुहुन्छ। किसानहरूको सहजताको लागि वार्षिक अनुदान दिँदै आएको केन्द्रले जनाएको छ।
जसले गर्दा किसानहरूमा पनि व्यवसाय गर्न हौसला मिलेको बताउँछन्। तर धुलिखेलका सबै किसानले भने अनुदान पाएका छैनन्। अनुदान कार्यक्रममा सहभागी नभएका किसानहरूलाई आगामी दिनमा कसरी समेट्नुहुन्छ भनी प्रश्न गर्दा प्रमुख डाक्टर शाह यसो भन्नुहुन्छ। अब हामीले सुरुमा यो हाम्रो कार्यक्रम प्राप्त भइसकेपछि हामीले प्रस्ताव आह्वान गर्छौँ। प्रस्ताव आह्वान गरिसकेपछि त्यसको केही समय हामीले 30 दिनको प्रस्ताव आह्वान गर्छौँ र त्यसमा हामीले फार्म दर्ताको प्रमाणपत्र हामी खोज्छौँ, नागरिकताको प्रमाणपत्र खोज्छौँ। सम्बन्धित जहाँ उहाँहरूले व्यवसाय गरिराख्नु भएको छ त्यसको वडाको या गाउँपालिका या नगरपालिकाको हामीले सिफारिस लिन्छौँ। त्यो अनुसार यदि किसानहरूले अब गर्न चाहनुहुन्छ भने त्यो सिफारिस पनि लिएर आउनुहुन्छ, हामी कहाँ बुझाउनुहुन्छ र सम्बन्धित किसानको थाई लेखा नम्बर प्यान नम्बर पनि उहाँले अब किनभने यो प्यान नम्बर लिएपछि के हुन्छ भने सरकारलाई राजस्व पनि बुझाउनु पर्छ र त्यही अनुसारले हामीले यी डकुमेन्टहरू अनिवार्य हामीले माग्छौँ र यो डकुमेन्टहरू प्राप्त भइसकेपछि हामीले फिल्डमा भेरिफाई पनि गर्छौँ। उहाँहरूले पेश गरेको डकुमेन्टको आधारमा हामीले फिल्ड भेरिफिकेसन गर्छौँ। फिल्ड भेरिफिकेसनमा हाम्रो केही क्राइटेरियाहरू छ। हाम्रो ती क्राइटेरियाहरूमा रहेर ती क्राइटेरिया जसले मिट गर्छ त्यस्ता किसानहरू यो हाम्रो कार्यक्रममा सहभागी हुन्छ र हामीले ती मूल्याङ्कन गरेर किसानहरूको छनौट गर्छौँ। त्यसपछि हामीले त्यो नतिजा प्रकाशित गर्छौँ र त्यो नतिजा प्रकाशित गरिसकेपछि अब त्यसपछि उहाँहरूले त्यो हामी कहाँ सम्झौता गर्नुहुन्छ र सम्झौतामा हामीले के उल्लेख गर्छौँ भने यो गोठ सुधारको काम अब गोठ सुधारको पनि केही मापदण्ड छ। अब ती मापदण्डहरू पुरा गर्नुपर्छ भनेर अब त्यो अनुसारले उहाँहरूले सम्झौता गर्नुहुन्छ र हाम्रो कार्यक्रमहरू कार्यान्वयनमा जान्छ। काभ्रेपलाञ्चोक जिल्ला हाल दूध उत्पादनमा आत्मनिर्भर भएको छ। दूध उत्पादनमा आत्मनिर्भर भएर राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन पाउँदा धेरै खुसी लागेको सुनाउनुहुन्छ प्रमुख डाक्टर शाह। यो काभ्रे जिल्ला दूधमा आत्मनिर्भर भइसकेको जिल्ला र यहाँबाट दैनिक रूपमा प्रतिदिन तपाईको 3 लाख लिटर दूध यहाँबाट काभ्रेबाट तपाईको भ्यालीमा जान्छ। त्यसैले देखाउँछ कि हाम्रो अनुदानले गर्दा पनि अब किसानहरू उत्साहित भएको छ र यसबाट दूध उत्पादनमा पनि वृद्धि भएको छ। दूध उत्पादनमा आत्मनिर्भर भए पनि अझै धेरै चुनौती रहेको केन्द्रले जनाएको छ। त्यसैलाई मध्यनजर गर्दै केन्द्रले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विभिन्न कार्यक्रमहरूलाई समेटेको छ। डाक्टर शाह आगामी वर्षमा यो हाम्रो भैँसी प्रवर्धन कार्यक्रम जुन हामीले ब्लकको रूपमा अहिले सञ्चालन गरेका छौँ त्यो कार्यक्रमलाई हामीले जोनको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ र हामी जोनको रूपमा विकसित भइसकेपछि त्यो क्षेत्रमा भैँसी नै भैँसी हुन्छ र दूध उत्पादनको क्षेत्रमा त्यसले फर्को मार्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हामीले दूध उत्पादनको क्षेत्रमा र मासु उत्पादनको क्षेत्रमा र अन्डा उत्पादनको क्षेत्रमा यो काभ्रेपलाञ्चोक जिल्लाले फर्को नै मार्छ भन्ने मलाई पूर्ण विश्वास छ र हाम्रा कार्यक्रमहरू त्यही हिसाबले हामीले अगाडि बढाइरहेका छौँ र आगामी दिनमा हाम्रा कार्यक्रमहरू किसान लक्षित कार्यक्रमहरू र विभिन्न संक्रामक रोगहरूलाई कसरी नियन्त्रण गर्ने अब त्यसमा हाम्रो मेन फोकस रहेको छ। किनभने कुनै संक्रामक रोग भयो भने त्यसले उत्पादनमा ह्रास ल्याउँछ र त्यो किसानहरू त्यो व्यवसायबाट पलायन हुन सक्ने अवस्थालाई दृष्टिगत गरी यदि त्यस्ता रोगहरू पनि समय समयमा आउटब्रेक भयो भने त्यो रोगलाई समयमै नियन्त्रण गरेर हामीले यो पशुपालन व्यवसायलाई एउटा उत्पादनमुखी र उत्पादन वृद्धिमा पनि हामीले जोड दिएका छौँ। यता पशु सेवा विज्ञ केन्द्रले ल्याएको कार्यक्रमहरूबाट खुसी छन् 2 वर्षदेखि पशुपालन गर्दै आएका कृषक डेनानाथ तिमल सिन्हा। उमेरले 48 वर्ष नागेका तिमल सिन्हाको चण्डेश्वरी कृषि तथा पशुपालन फार्म छरोपनी क्षेत्रफलमा फैलिएको छ। मेरो नाम चाहिँ डेनानाथ तिमल सिन्हा हो। घर चाहिँ मेरो मुख्य घर चाहिँ ढुङ्खरको हो। यो चाहिँ हामीले भाडामा गरेको हो। यो चाहिँ भाडामा लिजमा लिएर गरेको। उमेर मेरो अहिले 48 वर्ष भयो। हामीले सुरु गरेको चाहिँ 2.5 वर्ष हुन लाग्यो। छरोपनी क्षेत्रफल छरोपनी छ। यो सुरु गरेको
साढे 2 वर्षको हामीले वैशाखमा सुरु गरे हो। काभ्रेपलाञ्चोकको धुलीखेल 4 मा रहेको उनको फार्ममा 18वटा भैँसी, 4वटा गाई र एउटा गाईको बाछा रहेको छ। आफूले गरिरहेको पशुपालन सम्बन्धी यसो भन्छन् तिमल सिन्हा। पहिले बाबुबाजेदेखि नै गरेको हो, अनि त्यो भएको हुनाले अब सजिलो भन्नुको लागि अब यही गरेको पेसा लिएको हो। तर हामीले धेरै वर्षै गर्ने योजना हो यो हामीले 2-4 वर्ष गर्ने छोड्ने हाम्रो योजना होइन, यो हाम्रो चाहिँ दीर्घ रूपमै गर्ने योजना हो। अब हामी आफै पनि खर्चौँ, हामी कामदारको मात्रै भर होइन, हामी पनि भगार सोर्नेदेखि लिएर दुनीदेखि लिएर सबै हामी पनि भैँसी उतापट्टि 8वटा भैँसी अनि गाई 4वटा छन्, यतापट्टि गाई बाछी एउटा छ, यहाँ 10वटा भैँसी। काभ्रे जिल्ला दूध उत्पादनमा आत्मनिर्भर त भयो, तर कोरोना महामारीले गर्दा बिक्री वितरणमा भने समस्या भएको उहाँ सुनाउनुहुन्छ। कोरोनाका कारण दूध सङ्कलन पनि बन्द भएको छ। गाउँ गाउँ डुलेर दूध बेच्न सम्भव पनि छैन, जसले गर्दा करिब 6 लाख बराबरको नोक्सानी भएको उहाँ दुखेसो गर्नुहुन्छ। तर उहाँले हार भने मान्नु भएको छैन। उहाँ भन्नुहुन्छ, कोरोना महामारीले सबैलाई असर गरेकै हो, मलाई मात्र होइन, तर अब बिस्तारै हाम्रो दैनिकी फेरिन्छ भन्ने आशमा व्यवसाय गरिरहेको छु। हामीलाई यो लकडाउनमा चाहिँ समस्या पर्यो। यो लकडाउन भएको बेला चाहिँ दुध अलि जान गाह्रो नै भयो हाम्रो। अलिकति त्यो बेला चाहिँ हामीलाई अलिकति नोक्सान घाटै पर्यो हामीलाई। अब दुध चाहिँ हामीले गर्न सकेन। अब हिँडेर डुलाएर नि बेच्थ्यौँ हामी, अब बाइक साइक चलाउँथ्यौँ, लान्थ्यौँ, तर हिँड्न पाइएन कि, सिल भएको बेला निक्लन पाइएन। अब हामीलाई मात्रै होइन, संसारलाई पर्यो नि। अब रोग भने कुरो सबैलाई हुने हो, अनि अब त्यो कारणले गर्दाखेरि गाह्रो पर्यो, नत्र त ठिकै थियो सर। कोरोनाको महामारी भन्दा पहिला उहाँहरूले 2 दाजुभाइ मिलेर प्रत्येक महिना 50-50 हजार रुपियाँ कमाउनुहुन्थ्यो, तर अहिले व्यवसाय घाटामा गइरहेको छ। त्यसैले महामारीको समयमा भएको नोक्सानीलाई कम गर्नका लागि सरकारले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनु पर्ने माग गर्नुहुन्छ किसान तिमल सिन्हा। सरकारले अब हामीलाई अब 3-4% चाहिँ लोन पाइयो भने, 3% 4% को लोन पाइयो भने चाहिँ हामीले व्यवसाय योभन्दा अलि बढाएर पनि गर्न सक्थ्यौँ भन्ने ऊ छ। हामीले अब लोनको लागि यस्तो गर्नु पर्यो भनेर हामीले अब जग्गा राखेर पनि, मान्छेले धितो राखेर पनि लोन झिकेका छन् नि। अब चाडा पाल्नेले झिकेका छन् भने हामीले त ठुलो व्यवसाय छ सर यहाँ। अब चाडा पाल्नेले पनि कोहीले झिके पनि छन्, अब छन्। अब हामीले अब वस्तु 20-25वटा 30वटा वस्तु भने सानठुला गरेर 40वटा वस्तु छन्। ठुलो व्यवसाय हो यो। यसमा चाहिँ हामीले धितो राखेर पनि 3-4%मा लोन पाइयो भने हामीले पनि केही गर्न सकिन्थ्यो कि भन्ने आशा छ सर। उहाँले पोहोरको वर्ष भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलीखेलबाट 3 लाख रुपियाँ अनुदान पाउनु भएको थियो। सो रकमले गोठ सुधारको काम गर्नुभयो, जसले गर्दा पशुपालन गर्न धेरै सजिलो भयो। भेटनरी अस्पतालका प्रमुख डाक्टर शाह बेला बेलामा आएर फार्मको निरीक्षण गरिरहनुहुन्छ। केन्द्रले पशुपालक किसानलाई धेरै सहयोग गरेको उहाँ यसरी बताउनुहुन्छ। अनुदान हामीले 3 लाख पाएको हो, हामीले पोहोरको वर्ष पाएको हो। हामीले अब कृषिको लागि भनेर पायौँ। धुलीखेलबाट सरहरूले मिलाइदिनु भएको हो, उहाँहरूले मिलाइदिनु भएको। उहाँहरूले धेरै सहयोग पनि गर्नुभयो हामीलाई। उहाँहरू एकदम सही मान्छे हुनुपर्छ, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभयो। उहाँ सर मङ्गल शाह सर हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई। उहाँ आउनुहुन्छ यहाँ, ठुलो हुनुहुन्न, उहाँ एकदम राम्रो विचारको सर हो उहाँ। तिमल सिन्हा जस्तै पशुपालनबाट जीविकोपार्जन गर्दै आएका अर्का किसान हुनुहुन्छ चन्द्रप्रसाद नेउपाने। 50 लाख लगानी गरेर विगत 9 वर्षदेखि उहाँले व्यावसायिक रूपमा पशुपालन गर्दै आउनु भएको छ। उहाँले अहिले भैँसीको दुध बेचेर दैनिक 10,000 कमाउनुहुन्छ। अब लगभग 100 लिटर दुध बेच्दाखेरि लिटरको 100 को हाराहारी पर्छ, 95-100 पर्छ। हामीले एकमुष्ट होलमा दिँदाखेरि कहिले 105 नै पर्छ भने कहिले 95 पनि पर्छ। लगभग 100 रुपियाँ लिटर चाहिँ भैँसीको दुध बिक्री हुन्छ। 7-0, 7-5, 6-5 भन्दा मासतिर फाइट आएको आउँछ। 10,000 जति इन्कम हुन्छ दिनमा। 30 दशम 3 लाख, 2/75 3 लाखको चाहिँ बिक्री हुन्छ। पहिला उहाँ धन कमाउनकै लागि
साउदी अरब पनि जानुभएको थियो। उहाँले त्यहाँ मासिक 2 लाख कमाउनुहुन्थ्यो। विदेशमा राम्रै कमाइ हुँदा पनि उहाँ नेपाल आएर पशुपालन गरिरहनु भएको छ। नेउपानेलाई हामीले विदेशमा राम्रो कमाइ हुँदा हुँदै नेपाल आएर किन भैँसी नै पालन गर्नुभयो भन्ने प्रश्न गर्दा उहाँ यसो भन्नुहुन्छ। मलाई चाहिँ उहाँ 2 लाख रुपियाँ पैसा कमाएर यहाँ 50,000 कमाए पनि आफ्नो देश र आफ्नो आमाको काखा आफ्नो जन्मभूमिमा बस्नु चाहिँ धेरै आनन्द र गौरव लाग्यो मलाई चाहिँ। काम पनि सुखी थियो, राम्रो पनि थियो, 1.5-2 लाख रुपियाँ पैसा कमाएको पनि हो, विदेशमा गाडी नै चलाए पनि। तर यहाँ 50,000 कमाए पनि यहाँ आफ्नो परिवारसँग रमेर रमाएर सबैसँग हेलमेल गरेर सबैसँग आफ्नो बोली आफ्नो भाषा आफ्नो आमाको काखा र आफ्नो मातृभूमिमा बस्नु चाहिँ एकदम उपयुक्त लाग्यो। अनि मलाई फेरि विदेश फर्केर डबल टिकट थियो, आउने जान्ने टिकट थियो, तर मलाई फर्केर जान मन लागेन। उहाँले पनि अरू किसानले जस्तै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेलबाट गोठ सुधारको लागि अनुदान पाउनु भएको छ। उहाँले 2 लाख बराबरको अनुदान पाउनु भएको हो। केन्द्रले अनुदान एवं राहत दिँदा किसानहरूलाई झुलाउने, बारम्बार कार्यालय धाउन लगाउने लगायतका धेरै समस्या भएको कुराहरू सुन्नमा आउँछ। तर उहाँलाई चाहिँ त्यस्तो समस्या आयो कि आएन भन्ने प्रश्न गर्दा उहाँ यसरी खण्डन गर्नुहुन्छ। त्यस्तो खासै अब कार्यालय पनि नजिकै, अब कार्यालयमा पनि अब भनौँ न खासै धुलिखेल विज्ञ केन्द्रले कसैलाई पनि त्यसरी धाउनु पर्ने चाहिँ खासै गराएन होला। विज्ञ केन्द्रमा अब राम्रै अनुभवी दक्ष होइन, अब व्यवहारिक के किसानबाट चाहिँ विज्ञ भएका चाहिँ डाक्टरदेखि अधिकृत अब हरेक भएको हुनाले होला सायद होइन। पशु ज्ञान केन्द्र होस्, के अरे विज्ञ केन्द्र होस्, चाहे कृषि ज्ञान केन्द्र होस्, त्यो खासै त्यस्तरी हाम्रो काभ्रेले झुलाएको चाहिँ छैन जस्तो लाग्छ है मेरो अनुभवमा। होला धेर थोर पाउनु, अब बजेटै विनियोजन भएर चाहिँ सरकारले नै अनुदान कम दिएर अब सबैलाई भाग पुर्याउँदाखेरि अब एउटैले धेरै 20 लाख खान खोजेर अब पाइएन नि त। धेरै किसानलाई पुर्याउँदा 2 लाख रुपियाँ आयो होला, तर विज्ञ केन्द्रले चाहिँ त्यसरी झुलाएर कागज पुगेन, यो पुगेन, त्यो पुगेन भनेर चाहिँ त्यसरी झुलाएको चाहिँ छैन जस्तो लाग्छ। सरकारी क्षेत्रबाट पशुपालक किसानलाई धेरै सहयोग भए पनि उहाँ कृषि पेसामा लागेका कृषकलाई बेला बेलामा सिपमूलक तालिम दिनुपर्ने माग पनि गर्नुहुन्छ। साथै सरकारी क्षेत्रबाट फार्महरूको निरीक्षण कार्य अझै कम भएको बताउनुहुन्छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रे पलाञ्चोक धुलिखेलले हामीलाई धेरै सरसहयोग गरेको छ। तर पनि फेरि पनि म अनुरोध गर्न चाहन्छु कि हामी जस्ता किसानहरूलाई हौसला दिने, पटक पटक समयमा आउने, गोठको निरीक्षण गर्ने होला। सबै किसानले पढेर गरे हुँदैनन्, सबै किसानले अनुभव गरेर गरे हुँदैनन्। कसैले आफ्नो घरबारी धितो राखेर बन्दकी राखेर चाहिँ हुन्छ अरे भने भरले अर्काको लहैमा लगाएको छ। त्यस्तालाई चाहिँ कुनै अब तालिमहरू दिएर ज्ञानहरू सिकाएर अथवा आफ्नै अस्पतालमा बोलाएर चाहिँ कुनै प्र्याक्टिकलहरू गराएर यसो गर्दा यसो हुन्छ भनेर चाहिँ किसानहरूलाई चाहिँ अनुभवी दक्ष बनायो। अब घाँसहरूका बिउ बिजनहरू बाँडिरहनु पनि भएको छ र त्यसै गरी बाँडेर किसानहरूलाई चाहिँ अर्काको ठाउँबाट तराईबाट अथवा चाहिँ इन्डियाबाट चाहिँ कच्चा पदार्थहरू लिएर आएर यहाँ खुवाउनुभन्दा आफ्नै ठाउँमा चाहिँ उत्पादन गरौँ भन्ने खालको चाहिँ एउटा सल्लाह सुझाव ज्ञान हौसला तालिम दिनुभयो भने यो कृषि पेसा उमो लाग्छ होला। नेउपाने भन्नुहुन्छ अझ धेरै सरकारी क्षेत्रबाट अनुगमन भयो भने किसानलाई हौसला मिल्छ काम गर्नको लागि। उहाँहरू जस्तै पशुपालन क्षेत्रमा लाग्नु भएको अर्को किसान हुनुहुन्छ विष्णु प्रसाद गौतम। उहाँले 5 खाल 2 मा भक्रम देवी गाई पालन तथा अर्ग्यानिक तरकारी फार्म सञ्चालन गर्दै आउनु भएको छ। आफ्नो व्यवसायको बारेमा यसो भन्नुहुन्छ गौतम। विष्णु प्रसाद गौतम, भक्रम देवी गाई पालन तथा अर्ग्यानिक तरकारी फार्म हो। मैले यो चाहिँ 2069बाट चाहिँ सुरु गरेको हो। फर्स्टमा लभरिन नेपालद्वारा आइपिएम टट सहजकर्ता तालिम दिनुभयो। लभरिनले चाहिँ अनि यो भ्रमण गर्नुभयो र मेरो घरमा 2टा वस्तु थियो। त्यसपछि हामीले च्याङ्ली गयौँ। च्याङ्ली गएर चाहिँ सबै कुराहरू देख्न पाएपछि अनि मलाई पनि हौसला आएर मैले प्लस अर्ग्यानिक तरकारी प्लस दुध र दुधको व्यवसाय गर्छु। अहिले म पर दिन 120 देखि 110सम्म दुध बेचिरहेको छु। लकडाउनले गर्दा अरूको जस्तै उहाँको व्यवसायमा पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ। लकडाउन अघि उत्पादनको आधा खर्च काटेर बच्ने गरेको थियो, तर अहिले खर्च बढी भइरहेको उहाँ सुनाउनुहुन्छ। व्यवसाय घाटामा गए पनि उहाँले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेलबाट अनुदान पाउनु भएको छ, जसले गर्दा केही राहत मिलेको गौतम बताउनुहुन्छ। अहिले कोभिडले गर्दा हामी अहिले दुधको चाहिँ अलिकति मार परेछ।
र भेटनरीबाट अलिकति केही सहयोग गर्नुभएको थियो पोहोरको सालमा र अलिक केही टेवा भयो। अहिले अब गोठ सुधारको अरू ठाउँ पनि बढाउन पाइयो। र गौतमले भेटनरी अस्पतालबाट 3 लाख र कृषि ज्ञान केन्द्रबाट पनि अनुदान पाउनु भएको थियो। अहिलेसम्म पशु सेवा विज्ञ केन्द्र धुलिखेलबाट सबैले समान रूपले अनुदान पाउँदै आएको पनि उहाँ बताउनुहुन्छ। अनुदानको साथसाथै सिपमूलक तालिम दिँदा किसानहरूमा थप हौसला मिल्ने पनि उहाँ बताउनुहुन्छ। समान रूपले दिनुभएको छ, त्यसलाई हामीले सकारात्मक मान्नुपर्छ। र लभरिन नेपाल र ज्ञान केन्द्र भेटनरीलाई चाहिँ किनभने जस्तो अब भेटनरीले पनि हामीलाई धेरै सिपहरू दिनुभयो। किनभने अब जस्तै पशुको उपचार गर्नको लागि बच्चामा चाहिँ निकाल्नको प्रविधि, तर सुई लगाउने प्रविधि, अब तपाईँको तत्काल चाहिँ आपतकालीन पर्यो भने तपाईँको अब सलाइन लाउने प्रविधिहरूदेखिबाट ज्ञान हरेक कुराहरू चाहिँ भेटनरीबाटै पाएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेल केही माताहतमा पर्ने अर्को फार्म हो ज्योति बङ्गुर फार्म। यो फार्म 5 खाल 4 मा अवस्थित छ। माइली दनुवार र उनका श्रीमान किरण सुब्बाले बङ्गुर पालन गर्दै आउनु भएको छ। आफ्नो व्यवसायको बारेमा यसो भन्नुहुन्छ उहाँ। किरण सुब्बा, मेरो 50 ज्योति बङ्गुर फार्म। बङ्गुर पालन गरेर उहाँले धेरै आम्दानी गर्नु भएको छ। बङ्गुर पालनबाटै जग्गा जमिन समेत जोडेको उहाँ सुनाउनुहुन्छ। अहिले उहाँले 150 को हाराहारीमा बङ्गुर पालन गरिरहनु भएको छ। उहाँहरूको फार्ममा बङ्गुर ब्याउने र हुर्काउने प्रक्रिया पनि चलिरहेको बताउनुहुन्छ। पुरै हिसाब चाहिँ गरे होइन हामीले, खै थाहै छैन। त्यो यहीँबाट हो घर बनाएको, त्यो घर चाहिँ जग्गा चाहिँ पहिले जोडेको, घर चाहिँ बनाएको। अब यो फर्मले यिनीको पैसाले गर्यो। उहाँले पनि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेलबाट पोहोरको वर्ष अनुदान पाउनुभयो। गोठ सुधारको लागि 3 लाख अनुदान पाएको उहाँ बताउनुहुन्छ। भेटनरीबाट त खोइ अस्ति योभन्दा 1 साल अगाडि होला 3 लाख रुपियाँ ल्यायो भने त्यति नै। त्यहाँ 3 लाख रुपियाँ ल्यायो, 10-15 लाख चाहिँ खाता हो। काभ्रेपलाञ्चोको मण्डन देवपुर 4 मा रहेको मण्डन एग्रिकल्चर फाउन्डेसन नमुना माछा पालन फार्म हो। झलक्क हेर्दा पर्यटकीय स्थल जस्तो देखिने यो फार्म 114 रोपनीमा फैलिएको छ। यस फार्मलाई पदम कुमार श्रेष्ठले सञ्चालन गर्दै आउनु भएको छ। आफ्नो फार्मको बारेमा श्रेष्ठ यसो भन्नुहुन्छ। यो लगभग 114-15 रोपनी हाराहारी पुगेको, त्यहाँ त नागेको छैन, 115 पनि नागेको छैन, 113-14 रोपनीको हाराहारी पुगेको छ। जग्गा भाडामा लिएर माछा पालन गर्दै आउनुभएका श्रेष्ठ माछा पालनकै लागि तराई समेत जानुभएको थियो। 2 करोड लगानी गरेर होटल सञ्चालन गर्नुभएका उहाँ वार्षिक 3 लाख घाटा भएपछि अन्तिम विकल्पको रूपमा कृषि पेसालाई अँगाल्नुभयो। मैले यस्तो कृषिको लागि म उता तराईतिर पनि गएँ, तराईतिर पनि हेरेँ, त्यहाँतिर पनि घुमेँ। अनि त्यहाँ चाहिँ मलाई धेरै टाढा लाग्यो। त्यहाँ गइसकेपछि तपाईँको अब आज गयो, भोलि हेऱ्यो, म पर्सि नभइकन फर्किनै पाउँदिनँ। यहाँ भयो भने म 1 घन्टामा घरमा अब तपाईँ एउटा कफी खाने टाइममा म यहाँ आइपुगेको हुन्छु। अनि तपाईँको यहाँ आएर म 2-4 घन्टा समय दिएर पनि म फेरि आफ्नो ठाउँमा काठमाडौँ पुगेर आफ्नो काम भ्याएको हुन्छु भनेपछि मलाई अलिक ठाउँ पनि अलिकति गर्मी ठाउँ, तातो ठाउँ हो। अनि माछाको लागि अलिकति सुइलेको ठाउँ लाग्यो यो। अनि त्यो भएको भएर अनि मैले चाहिँ अनि माछा पालन व्यवसायकै लागि भनेर उहाँले करिब 6 करोड लगानी गरिसक्नु भएको छ। तर अहिले माछाबाट आम्दानी भएको छैन। स्टाफलाई समेत घरबाटै तलब खुवाइरहेको उहाँ बताउनुहुन्छ। अहिलेसम्मलाई तपाईँको त्यस्तो हिसाब किताब केही पनि छैन। अहिलेसम्म मेरो लगानी स्टाफलाई तलब पनि मैले आफ्नै पकेटको दिइरहेको छु। यहाँ इन्कम केही पनि आएको छैन। अब मैले तपाईँको 2-4 बाख्रा खसी बाख्रा बेचेर त्यो छुट्टै कुरा भयो होइन। अब 1-2 राँगा बेच्नु छुट्टै हुन्छ, अब अलिक कुखुरा बेच्नु छुट्टै हुन्छ, त्यो बङ्गुर बेच्नु छुट्टै कुरा हुन्छ। तर के भने मेन भनेको फोक्स माछा हो। माछाकोबाट इन्कम भनेको मैले अहिलेसम्म तपाईँको चाहिँ यहाँबाट होला 8-10 लाखको माछा चाहिँ बेचियो होइन। अहिलेसम्मको अलिअलि यताउति गरेर, नत्र भने यहाँ के भने अब भनेको मैले स्टार्टिङ गरिसकेपछि अनि मेरो हिसाब चाहिँ अनि अर्को वर्ष आउँछ। श्रेष्ठले माछा पालन सम्बन्धी धेरै अनुभव बटुलिसक्नु भएको छ। माछा पालन गर्ने सुरुवाती समयमा कुन पोखरीमा कस्तो माछा हाल्दा राम्रो हुन्छ भन्ने अनुभव नहुँदा धेरै घाटा बेहोर्नु पर्यो। गर्दै जाँदा सिकिन्छ र काम गर्न सजिलो हुन्छ भन्ने अनुभव अहिले उहाँले बटुल्नु भएको छ।
श्रेष्ठले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलीखेलबाट 2,50,000 रुपियाँ अनुदान पनि पाउनु भएको छ। पोहोर तपाईँको एउटा पशुको लागि भनेर चाहिँ तपाईँको के को लागि भन्दाखेरिमा यो के बाख्रा फार्म अनि यो के बङ्गुर फार्मको लागि चाहिँ बनाउने भनेर तपाईँको यो काभ्रे जिल्लालाई र सिन्धुपाल्चोक गएर कति 15 लाख कति पैसा काभ्रे जिल्ला मात्रै भन्दाखेरि 15 लाख रुपियाँ पैसा छुटेको भन्ने कुरा बजेट छुट्या भन्ने कुरा भयो। अनि त्यसभित्रमा चाहिँ 2,50,000 रुपियाँ पैसा चाहिँ यो फार्मलाई पनि अनुदान भनेर दिएको थियो। यसै गरी किसानसँग प्रत्यक्ष रूपमा जोडिएको संस्था हो श्री सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। यस संस्थाले किसानहरूले ल्याएको दूध सङ्कलन गरी विभिन्न ठाउँमा पठाउने काम गर्दै आएको छ। म चाहिँ यो सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष। हाम्रो मुख्य उद्देश्य चाहिँ दूध उत्पादन र सङ्कलन, त्यसपछि बिक्री गरौँ न। सङ्कलन गरेको दुध बिक्री गर्छौँ अनि यहाँ ल्याएर हामीले चाहिँ दुधलाई चिल गर्छौँ र विभिन्न सङ्घ संस्थालाई हामी दुध एकमुष्ट रूपमा बिक्री गर्छौँ। अहिले चाहिँ हामीले 3वटा संस्थालाई दुध दिन्छौँ। सबैभन्दा धेरै डिडिसीलाई दिन्छौँ, त्यसपछि कञ्चन डेयरीलाई दिन्छौँ होइन, अनि शुभारम्भलाई दिन्छौँ। श्री सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलीखेलबाट प्रति लिटर 2 रुपियाँको दरले अनुदान पाएको छ। सो अनुदानको रकम संस्थाको खातामा जम्मा भइसकेको छ भने केही दिनमा सम्पूर्ण किसानलाई वितरण गरिने संस्थाका अध्यक्ष चतुर्भुत तिमल सिन्हाले बताउनुभयो। अब यो अनुदान भनेको चाहिँ प्रदेश मार्फत त्यो भेटनरी हस्पिटल भएको हुनाले जस्तो खोपका कुराहरू, इआईका कुराहरू, त्यस्तै गरी भ्याटको पनि अनुदान प्राप्त गरेका छौँ होइन। अनि जस्तो अहिले दुधमा प्रति लिटर 2 रुपियाँ अनुदान दिने कुरो छ, त्यो र प्राविधिक सल्लाह विशेष गरी बेला बेलामा कुनै समस्या आयो भने प्राविधिक सल्लाह। यस संस्थाले प्रति लिटर 2 रुपियाँ अनुदान बाहेक अन्य थुप्रै अनुदान पाइरहेको छ। यस्तै खाले अनुदानको कार्यक्रमहरू सधैँका लागि निरन्तरता दिनुपर्ने तिमल सिन्हा जोड दिनुहुन्छ। आगामी दिनमा भनेको त मैले भनिहालेँ, यसले पहिला हामी उत्पादनलाई जोड दिन्छौँ, त्यसपछि त्यसलाई अब प्रडक्टहरूमा जाँदाखेरि प्रदेश अब स्थानीय त होइन, यो त अब भेटनरी हस्पिटल भनेको प्रदेश अन्तर्गत नै छ। त्यसले गर्दा त्यहाँबाट हामीलाई सपोर्ट गरिदिएदेखि हामी विशिष्टीकृततिर जान्थ्यौँ, दुधको प्रडक्टहरू उत्पादन गर्नतिर भन्ने चाहिँ हाम्रो अपेक्षा छ होइन। हामीले मात्रै त्यो पर्याप्त पुँजी चाहिँ पुर्याउन सकिरहेको छैनौँ, निर्माण गर्न सकिरहेको छौँ। त्यो पुँजीको पनि अब सरकारले प्रदेशले भनौँ न त्यो सपोर्ट गरिदियो भने त्यो गर्ने चाहिँ हाम्रो मुख्य चाहिँ लक्ष्य छ। श्री सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड जस्तै अर्को संस्था हो कञ्चन दुग्ध चिस्यान प्रशोधन उद्योग। धुलीखेल 11 रहेको यस संस्थालाई नारायण प्रसाद बडालले सञ्चालन गर्दै आउनु भएको छ। आफ्नो संस्थाको बारेमा बडाल यसो भन्नुहुन्छ। मेरो नाम नारायण प्रसाद बडाल, घर धुलीखेल नगरपालिका वडा नम्बर 11। पहिलाको हाल चाहिँ त्यो पहिला चाहिँ पात्रेखेत गाविस थियो। यो काम चाहिँ मैले सुरु गरेर चाहिँ अहिले 40 वर्ष भयो। म सिङ्गल काम सुरु गरेको 40 वर्ष जति भयो। दुध सङ्कलन गर्ने, अरू कसैले बेच्ने गरिरहेको थियो। अनि त्यसपछि अरूलाई बेच्दा बेच्दै दुध बिक्री नहुने हरेक झन्झट आएको हुनाले हामीले यहाँ हामी 4 भाइ छौँ परिवारमा। 4 भाइ मिलेर अनि एउटा सानसानो उद्योग गर्ने कि भनेर भर्खरै हो यो अब 3 साल जति भयो चल्न सुरु गरेकै। चाहिँ यो सालबाट अलि चल्न सुरु गरेको छ, त्यही पनि कोभिडको कारणले अलि कमै चलिरहेको अवस्था छ। 2065 सालमा संस्था दर्ता गरी करिब 6 करोड रकम लगानीमा सञ्चालन भइरहेको यस कञ्चन डेयरीले किसानहरूसँग दुध किनेर दुध, दही, घिउ, पनिर लगायतका वस्तु उत्पादन गर्दै आइरहेको छ। यहाँनिर दुध पाकेट हुन्छ, खुला दुध पनि भन्छ होल बजारमा बेच्ने, अरू बाँकी त्यसै गरी बेच्ने हो। अब यहाँनिर स्टाफको चाहिँ हामीसँग 20 जना जति, प्रत्यक्ष 20 जना जति स्टाफ छन्। अप्रत्यक्ष त किसानहरू त्यसमा संलग्न हुने, अब 20औं हजार किसानहरू चाहिँ त्यसमा संलग्न भएर आय आर्जन गर्ने अवस्था हो। प्रत्यक्ष चाहिँ हामीसँग
20 जना स्टाफ। यस संस्थाले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धुलिखेलको समन्वयमा अनुदान पनि प्राप्त गरेको थियो। त्यही 34 लाख पैसा आयो। अब सरकारसँग सरोकार आने जुन संस्थाहरू अब भेटनरी अस्पताल भयो होइन, पशुपालनसँग अब अहिले नगरपालिका पनि छ, वडा कार्यालय पनि छ होइन। अब हामीलाई चाहिँ जसले सहयोग गर्नु पनि त्यसको लागि धन्यवादै छ। यसरी अनुदानको रकमबाट किसानले मलखादमाथि छानो राख्ने, सिमेन्ट लगाउने लगायतका अन्य धेरै पूर्वाधार बनाउने गरेका छन्, जसले गर्दा व्यावसायिक पशुपालन गर्न प्रोत्साहन मिल्ने गरेको छ।